दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति स्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि स्रष्टासँग रहेर अतिथि ज्यूसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नेछौँ र समय मिलेसम्म अतिथि ज्यूका सिर्जनाहरू पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथि ज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार, अझ भनौँ बेलबारी साहित्य विकास समितिकी अध्यक्ष आदरणीय दिदी तिला लेकालीज्यू। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? आराम छ। कहिले आउनुभयो काठमाडौँ? 3 दिन भयो। के काम विशेषले आउनुभयो कि साहित्य कार्यक्रम के? हजुर, हाम्रो बैठक थियो प्रगतिशील लेखक सङ्घ नेपालको केन्द्रीय समितिको बैठक थियो अस्तिको दिन, त्यसैको सिलसिलामा आएँ। हजुर, हिजो आज केमा व्यस्त हुनुहुन्छ दिदी? खासै त्यस्तो छैन, यस्तै सङ्घ संस्थाकै कामहरू छन्। हजुर, साहित्यिक सङ्घ संस्थाका साहित्यकार भएपछि त यसरी नै व्यस्त भइन्छ होइन? हजुर, त्यस्तै रहेछ। फेरि संस्था हाँकिरहनु भएको छ यहाँले? हजुर, त्यो भएपछि झन् व्यस्त भइन्छ। हजुर, अलिक गाह्रै अब समय त्यस्तै, त्यही त मिलाउनु पऱ्यो। हजुर, यहाँलाई साहित्यिक साहित्यको क्षेत्रमा चाहिँ कहिलेदेखि लाग्नुभयो? म साहित्यको क्षेत्रमा ठ्याक्कै औपचारिक रूपमा रचना लेख्ने ओर्ने खालको चाहिँ 60को दशकदेखि हो। अब बीजारोपण चाहिँ सानैदेखि हुँदैछ नि होइन, स्कुल लेभलदेखि नै। हजुर, केही कुराहरू भयो भने यसो डायरीमा टिप्ने ओर्ने सोचो, अनि यसो भित्तामा कपीमा लेखेर भित्तामा टाँगिहाल्ने खालको त्यो चाहिँ थियो। तर औपचारिक रूपमा मनपर्ने मनपर्ने एकदम त्यतातिर बढी थियो। औपचारिक रूपमा 60को दशकदेखि लाग्नुभयो, अहिलेसम्म निरन्तर लागिरहनु भएको छ? हजुर, निरन्तर। दिदी, साहित्य यो साहित्यका विभिन्न विधामध्ये अब 60को दशकदेखि अहिलेसम्म, हजुर, साहित्यका विभिन्न विधामध्ये बढी लेख्नुभएको विधा कुन? खासै बढी यही भन्दा पनि मैले विशेष गरी सुरुमा पुस्तकै रूपमा चाहिँ हाइकुको पुस्तक प्रकाशन गरेँ। हाइकु मेरो 2 पुस्तक छ। सुरुमा चाहिँ हाइकु प्रकाशित गरेँ, हाइकु प्रकाशित गरेँ, अनि त्यस पछाडि मैले गजल लेखेँ, कविता लेखेँ, यो अनि मुक्तक पनि म अलिक लेख्छु। 4 विधा अलिक बढी क्या मन परेर हो कि मन परेर के कारण छ कि मन पर्यो? अब मुक्तक, अब यो जुन हाइकु सानो होइन, अनि अब त्यसले चाहिँ ठ्याक्क भनेको कुरालाई एउटा काँडाले घाउ फुटाए जस्तो ठ्याक्क फुटाउन सकिने होइन, अनि छिटो लेख्न पनि सकिने, समयको पनि होइन, मान्छेले पढ्न पनि, अनि त्यो खालको भयो। छोटो समयमा लेख्न पढ्न सकिने भयो। अब लगभग मैले भनेका विधाहरू छोटै विधा हुन्, त्यो हिसाबले पनि हो। पछि पहिला छोटो विधा लेख्नुभयो अनि पछि कविता, मुक्तकहरू अनि गजल आउँदै अनि कविता। हजुर, कविता सङ्ग्रह पनि लेख्न त अगाडिदेखि नै लेख्छु। कविता सङ्ग्रह पनि प्रकाशित गर्नुभयो? हजुर, गरेछु। यहाँलाई दिदी ठ्याक्कै भन्नुपर्दा यहाँको विचारमा साहित्य भनेको के त? साहित्यको अब ठ्याक्कै यही होइन, यही परिभाषा हो भनेर त ठ्याक्कै भन्न सकिन्न। यसको ठोस परिभाषा यही भन्न सकिन्न, मान्छेका आफ्ना होइन, सबैका आफ्ना विचार आफ्ना सोचाइहरू हुन्छन्। अब साहित्य भनेको एउटा सामाजिक रूपमा रहेका होइन, समाजमा रहेका विभिन्न जस्तो वस्तुस्थिति छ नि, यथार्थ छ नि, त्यसमाथि लेख्ने र त्यसमा भएका विकृति विसङ्गतिहरू अथवा त्यसमा भएका नराम्रा कुराहरूलाई चाहिँ कम्तीमा विस्थापित गर्दै र त्यो समाजलाई चाहिँ एउटा मार्ग निर्देश गर्ने, नेतृत्व दिने खालको सृजना चाहिँ साहित्य हो भन्ने मलाई लाग्छ। राम्रो नराम्रो मात्रै हुन्छ र दिदी साहित्यमा राम्रो कुरा? राम्रो पनि हुन्छ, विशेष गरी नि त राम्रा कुरा त राम्रा छँदैछन् नि, राम्रा छँदैछन्। राम्रोलाई पनि अझ परिष्कृत गर्दै जाने, त्यसलाई अब समय सापेक्ष बनाउने खालका कुराहरू पनि हुन सक्लान् होइन। अब ठ्याक्कै यही हुन्छ भन्ने त होइन, कसैले अब आफ्नै सोचाइ आफ्नो मनमा उठेका भावनाहरू, ठ्याक्कै मलाई चाहिँ त्यस्तो लाग्छ। यथार्थ समाजमाथि होइन, यथार्थ वस्तुस्थितिमाथि रहेर लेख्नुपर्छ भन्ने लाग्छ। साहित्यले चाहिँ समाजलाई पनि उजागर गरोस्, एकदम राष्ट्रलाई, राजनीतिले आन्दोलन गरेको छ र कति होइन परिवर्तनमा
कति सहयोग गरेको छ साहित्यले। अनि साहित्यमा लागेपछि यहाँलाई अहिलेसम्म कस्तो अनुभूति भएको छ त? भन्नाले मलाई रमाइलो लाग्छ, खुसी लाग्छ। मैले मेरो जीवनको जुन चाहिँ एउटा पाटो थियो त्यो पाटो भेटे जस्तो लाग्छ मलाई, खुसी लाग्छ है। खुसी लाग्छ। हुन्छ दिदी, सुरुमै एउटा सिर्जना सुनौँ नि त। सिर्जना सुनौँ है। एउटा कविता पढ्छु त, टाइम लाउने हो कि। ल म एउटा कविता पढ्छु। हुन्छ यसमा हुन्छ। मेरो कविताको नाम झाँसी कि रानी। धन्यवाद, म सुरु गर्छु। हो म जुझेकै हुँ आँधीसँग, हो म जुझेकै हुँ आँधीसँग, बहिरहेछु अक्सिजन मिसिएर हावासँग, अझै आगोमा उभिएकै छु, आगो टेकेर आगै निलिरहेकी छु, सिँगै सूर्य निलेकी छु, खै पोल्दैन, पोल्नै छाड्यो दुई चार झिल्काहरूले, थिचिएकै हुँ विकृतिका पहाडले, आजसम्म जाँतोमा पिसिएकै छु, थिच अझै थिच जति सक्छौ थिच, चार पाउ टेकेर उठिसकेँ, दुई पाउ टेकेर हिँड्न थालेँ, जति थिच्छौ नि चोटहरूले, म जुरुक्क उठेर हिमाल बोकिदिन्छु, दुःखका पहाड निलेर मैदान जन्माइदिन्छु, जति फलाक तिमीले, जति फलाक तिमीले बोकेका छैनौ मलाई, तर तर मैले जुरुक्कै देश बोकेकी छु, असमानताका पञ्चाग्निमा होमिएकी म, सत्यदेवी झैँ फतफती शरीर खसाल्दै घस्रन्थेँ, अब खुट्टाले हिँड्न थालेँ, हेरिराख हेरिराख क्रमशः उफ्रिन्छु, हिँड्छु दौडन्छु र सिक्छु उड्न चराहरूसँगै, भिर पहरा र अक्कर हिँडेकी म, भिर पहरा र अक्कर हिँडेकी म, साँघुरा बाटामा कहाँ रोकिन्छु र, तिमीलाई लाग्दो हो, तिमीलाई लाग्दो हो, कसैको नुन खाएको सुँगाले जसरी निरन्तर गोपी कृष्ण निरन्तर गोपी कृष्ण रटिरहन्छे, तर तर तिमी बुझ्न सक्दैनौ सायद, हर पल पिञ्जडा काटेर उड्ने प्रयासमा हुन्छ सुँगा, पिञ्जडाबाटै देश दौडाह गर्छु, पृथ्वीले झैँ परिक्रमा गर्छु सूर्यलाई, कुनै गगनचुम्बी जेलले न रोक्न सक्छ न छेक्न सक्छ मलाई, अधैर्य हुनै हुँदैन कसैले, अधैर्य हुनै हुँदैन कसैले, पालो पर्खिनुपर्छ बाटो बदल्नुहुन्न, हिँड्नुपर्छ लक्ष्मीबाईले झैँ, उनलाई न दरबारको सुख सयलले रोक्यो, उनलाई न दरबारको सुख सयलले रोक्यो, न भोगविलासले नै मात्र छोयो, मात्र छोयो देशको गरिबी अन्धविश्वास कुरीति र विसङ्गतिले, परतन्त्र घाउ र परचक्री पाहुहरूले, अनि त होमिएकी हुन् बचाउन आमा, अनि त होमिएकी हुन् बचाउन आमा, हँसाउन आमा, मौरीको रानो झैँ होमिन् स्वतन्त्रताका लागि, हो हो त्यसरी नै म बन्नु छ झाँसी कि रानी, हो त्यसरी नै म बन्नु छ झाँसी कि रानी। कति मार्मिक के दिदी, यहाँले अहिले भर्खर भन्नुभयो प्रगतिशील लेखक सङ्घको बैठकमा आएको छ। हजुर, यहाँको कविता नै त्यस्तै लागेको। धन्यवाद। प्रगतिशीलवादी कवि हुनुहुँदो रहेछ जस्तो लाग्यो अहिले कविता सुनेर। धन्यवाद, एकदम मार्मिक कविता सुनाउनु, एकदम मिठो, आभारी छु। अनि दिदी, नारीहरूलाई साहित्यमा लाग्न अलिक कठिन हुन्छ भनिन्छ नि, हाम्रो समाजमा नारीलाई पुरुष सर साहित्यमा हिँड्न खुल्ला खुलम हिँड्नको लागि अलिकति कठिनै छ भनिन्छ, यहाँलाई कस्तो छ? होइन, अब वास्तविकता नै हो, होइन,
हाम्रो नेपाली समाज अझै पनि महिला र पुरुषमा छैन भन्दा भन्दै पनि अब थोरै अमलामा गर्ने होइन कतिलाई त समानता होला बढी पनि होला तथापि अधिकांशको कुरा हेर्नुपर्छ हामीले होइन थोरै होइन हामीले बढीलाई हेर्ने हुँदा अझै पनि महिला पुरुषमा छ विभेद छ र धेरै कुराहरू समानतामा पुग्न होइन पुरुष सरह पुग्नलाई गाह्रो हुने हुँदा महिलाहरूका जिम्मेवारी छन् अब यहाँलाई पनि त्यस्तै छ घरमा कस्तो छ ठिकै छ अब आफ्नो जिम्मेवारी पुरा गर्नै पर्छ नि हाम्रो दायित्वहरू होइन सपोर्ट अलिकति सपोर्ट घर परिवारबाट सपोर्ट भएन भने त हजुर अलिकति गाह्रै हुन्छ सपोर्ट त चाहिन्छ सपोर्ट चाहिन्छ मलाई मेरो मेरो कुरामा हेर्ने हो भने अब मैले 3 दिनदेखि यहाँ होइन काठमाडौँ आएर होइन बसाएको छु अब छैन भन्ने त मिल्दै मिल्दैन छ तर त्यो छ अनुकूल बनाउने हामी आफ्नो दायित्व पनि हो हामी आफूले पनि आफ्नो लागि आफूले गर्नुपर्छ कसैका लागि गर्नुपर्छ भन्ने हामी स्वयं पनि आफ्नो दायित्व पुरा गर्दै निस्किन चाहिँ खोज्नुपर्छ सोच्नुपर्छ प्रयास गर्नुपर्छ हातको पनि कुरा हुन्छ एकदमै हुन्छ धेरै हुन्छ भन्छु म यहाँ त बेलबारी साहित्य विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ कहिले खुलेको यो संस्था यो संस्था ठ्याक्कै यो संस्थाको स्थापना चाहिँ लगभग 67 साल पहिले मा सुरुवात भएको हो होइन अब यसलाई के भयो भने थोरै हामीले गाविस तत्कालीन गाविसबाट यो साहित्यलाई पनि केही हेर्नुपर्छ भनेर त्यो बेला गाविस मार्फत त्यहाँ गाविसका होइन अध्यक्षज्यूहरूसँग बसेर साहित्यको बारेमा पनि केही रकमहरू छुटाउनुपर्छ भनेर माइनेटिङ गरेर सुरुवात गरेको चाहिँ हो तथापि पछाडि के भयो भने त्यो माइनेट हराएछ खोज्दा भेटिएन अनि हामीले चाहिँ के भन्यो भने यो नगरपालिका जब पछि होइन गणतन्त्र आएपछि पनि जब नगरपालिकाहरू हाम्रो स्थानीय निकायहरू भयो त्यो बेला हामीले यही समितिलाई नै यसैलाई प्रज्ञा प्रतिष्ठान बनाएर जानुपर्छ भन्ने खालका कुराहरू गऱ्यौँ हाम्रो मेयर साहब त्यति बेला ज्ञानेन्द्र सुवेदी हुनुहुन्थ्यो त्यो त्यस्तै भयो हुँदै गयो र त्यो नमिल्ने खालको भन्ने खालको त्यो खालको भएपछि यसलाई दर्ता गरेर अब त्यो अलिक सहयोगहरू लिन आउनका लागि पनि अप्ठ्यारो हुँदो रहेछ दर्ता गरेर आउनु भन्ने सिलसिलामा सिडिओमा दर्ता गर्नु भन्नुभएपछि चाहिँ अनि हामीले पछाडि फेरि दर्ता गर्नुपर्ने भयो त्यस पछाडि चाहिँ हाम्रो अहिले 5 मात्रै साधन दर्ता पछिको चाहिँ 5 खोल्न त पहिल्यै खोलेको दर्ता भर्खर 5 वर्ष हजुर अनि यो संस्थाले अहिलेसम्म के काम गर्दै आएको छ त यो संस्थाले विशेष गरी नामै छ यसको बेलबारी साहित्य विकास समिति भनेर र बेलबारी नगरपालिका अन्तर्गतको हो यो र बेलबारीको पेरिफेरीमा बसेर होइन त्यो भित्रका विशेष गरी विद्यार्थी भाइ बहिनीहरू र त्यहाँ भएका अब भनौँ न साहित्य प्रेमी साहित्य अनुरागीहरूसँग कोअर्डिनेसन गर्दै साहित्यिक कार्यक्रमहरू गर्ने अनि हामीले त्यहाँ संस्थागत रूपमा साहित्यिक कार्यक्रम त गर्ने भइहाल्यो अनि साहित्यिक परिक्रमाका कुराहरू प्रतियोगितात्मक कार्यक्रमहरू सम्मानका कार्यक्रमहरू हजुर एकदमै अनि पुस्तकहरू पनि हामी प्रकाशन गर्दैछौँ गर्छौँ होइन त्यति मात्रै होइन पत्रिका पनि हामीले निगुरो पत्रिका त्यहाँबाट सुरु गऱ्यौँ तर अहिले पछिल्लो समयमा चाहिँ आएर अलिक विविध कारणले गर्दा अहिले पछिल्लो समयमा छैन र हामी प्रकाशन पनि गर्दैछौँ र यसरी सम्मानका हाम्रो बेलबारी साहित्य विकास समितिले चाहिँ 2 सम्मान पनि तर त्यो बेलबारी अन्तर्गतकै हो हुन चाहिँ एउटा साहित्य सम्मान र एउटा कला सम्मान भनेर त्यहीँ रहेका अग्रज र काम गर्नुहुने व्यक्तिहरूलाई चाहिँ हामीले त्यसरी सम्मान पनि गर्दै आएका छौँ पुरस्कृत पनि खुसी लाग्यो दिदी यत्रो संस्था हाँकिरहनु भएको छ यहाँको संस्थाको उन्नति र प्रगतिको पनि कामना गर्छ हाम्रो टेलिभिजनमा धन्यवाद यहाँलाई एकदम धन्यवाद यहाँलाई फेरि एउटा सिर्जना सुनौ हुन्छ एउटा गजल पढ्छु म समय चाहिँ नआउँछ जस्तो छ जुन आउँछु म त्यो पढ्छु ठिक छ हुन्छ मैले यहाँ भेटाएँ यिनै गाउँ बस्ती सहर भयो मलाई
इनै गाउँ बस्ती सहर भो मलाई यही प्रीत गास्ने रहर भो मलाई यही गाउँ बस्ती सहर भो मलाई अङ्गुर अमिलो भएको हो सायद अङ्गुर अमिलो भएको हो सायद सहरी आडम्बर झर भो मलाई यिनै गाउँ बस्ती सहर भो मलाई यहीँ प्रीति गाँस्ने रहर भो मलाई त्यो ऐस आनन्द नबुझेर होला सहरको त्यो ऐस आनन्द नबुझेर होला यसैमा रमाउने ठहर भो मलाई त्यो ऐस आनन्द नबुझेर होला यसैमा रमाउने ठहर भो मलाई यिनै गाउँ बस्ती सहर भो मलाई यहीँ प्रीत गाँस्ने रहर भो मलाई कुना कन्दरा नै होलाग्छ समुद्र कुना कन्दरा नै होलाग्छ समुद्र सहरिया जीवन नहर भो मलाई कुना कन्दरा नै होलाग्छ समुद्र सहरिया जीवन नहर भो मलाई यिनै गाउँ बस्ती सहर भो मलाई यहीँ प्रीत गाँस्ने रहर भो मलाई अन्तिम से म सक्दिनँ बस्नै कसरी बिताउँ म सक्दिनँ बस्नै कसरी बिताउँ एकै घन्टा लामो प्रहर भो मलाई एक घन्टा पनि लामो प्रहर हो भन्न खोजे एकै घन्टा लामो प्रहर भो मलाई यिनै गाउँ बस्ती सहर भो मलाई यहीँ प्रीत गाँस्ने रहर भो मलाई सहरी आडम्बर जहर भो मलाई सहरी आडम्बर जहर भो मलाई कति कति मिठो के अब यही गाउँ बस्ती सहर भो मलाई यहीँ प्रीत गाँस्नु रहर भो मलाई कति मन छुने सेयर के धन्यवाद सहर वास्तविकता वास्तविकता हो नि सहर सहर भनेर सहरमा बस्नेहरूलाई होइन अब अन्यथा नहोस् हामी जहाँ जहाँ छौँ त्यहीँ रहँ भन्न पनि खोजिया हो तर मलाई कस्तो लाग्छ भने एकदम बजारभन्दा गाउँ मैले त्यही हिसाबले घर मलाई बजारतिर ल्याउँछस् होला भनेको उता सरिस भन्नु माथि बनाए खेतमा खेतीमा के मलाई त्यस्तो नै वास्तविकता पनि खास भन्ने नै बुझ्ने हो भने हजुर सहर सहर भनेर मानिसहरू सहरमा यसले हाम्रो देशलाई पनि अनब्यालेन्स बनाइरहेछ नि यहाँले पनि देख्नु भयो नि अहिले काठमाडौँ आएर एकदमै पोल्युसन त्यस्तै छ गाउँमा त्यति राम्रो छ त्यहाँका बाँझा जग्गाहरू त्यस्तो छ है यहाँले जस्तै सबैले बुझिदिए एकदमै त्यो बुझ्नुपर्छ हामीले र हामीले सन्तुलित बसाइ भयो भने पनि हामीलाई थुप्रै सजिलो हुन्छ बरु सुविधाहरू त्यहाँ पुर्याउने हो होइन सुविधाहरू त्यहाँ होइन जस्तो छ त्यस्तैमा रमाउने बिस्तारै विकास त गर्ने त्यो ठाउँमा विकास गर्ने हो र त्यो भयो भने यो होइन हरेक कुराहरूको सर्टेज पनि हुँदैन प्रदूषण हुँदैन त्यो गाउँको होइन बाँझा जग्गाहरू कम्तीमा केही न केही त उत्पादन हुन्छ यहाँको सिर्जना जति सुन्यो त्यस्तै सुनिरहन मन लाग्ने छ दिदी यहाँ पछिल्लो अवस्थामा आएर अलिकति यो लघुतम विधातिर अलि ढल्किनु भएको हो कि जस्तो मलाई भान भएको छ दिदी हजुर के छ के भन्न चाहनुहुन्छ म त्यत्रो ठुला आख्यानहरू लेख्ने मान्छे त होइन सुरुदेखि नै मैले अघि भनिहालेँ म हाइकु लेख्ने मान्छे हो म हाइकु मान्छे हुँ भन्छु म वास्तविकता म हाइकु मान्छे नै हुँ र म यो साना कुराहरू सानो वस्तुतिर नै आकर्षित पनि छु भन्न मन लाग्छ किनभने यी विभिन्न विधाहरू छन् नि यो हाइकु भयो गजल भयो मुक्तक भयो यी विधाहरू छोटो समयमा लेख्न पनि सबैलाई के अनि अहिलेको कार्यक्रममा वाचन गर्न पनि सजिलो समयको पनि बचत होइन अनि फेरि हेर्नुहोस् न रचना गर्न पनि होइन अनि यी विधा पनि फेरि त्यो भनौँ न भद्दा अथवा ख्यालख्यालका सामान्य खालका छैन नि चोटिला छन् नि त विधाहरू पनि होइन र त्यो भएकोले म साना विधा साना कुरामै रुचाउँछु यत्रो सानो पुस्तक अहिले भर्खरै यो चाहिँ के हो यो चाहिँ कविता हो यो छोटा कविता मैले प्रकाशन गरेको छु छोटा कविता भन्नाले कविताकै पनि छोटो रूप एउटा सुनौँ एकदम सानो कस्तो छ एउटा सुनौँ यही भित्रबाट हजुर धन्यवाद म मेरो यो खुर्पे जुन यसको नाम छ यो लोकार्पणै भएको छैन मैले हिजो मात्रै प्रज्ञा प्रतिष्ठानमा कुलपतिज्यूलाई एउटा लोकार्पण जस्तै भयो है सर भनेर मैले उहाँलाई उपहार स्वरूप प्रदान गरेर आएँ म एउटा पढ्छु हुन्छ
रुपे जुन नै पढौँ लागेको यहाँ मैले भेटिहालेँ भने नभए म जुन भेट्छ त्यो पढ्छु त्यो भेटाइन रुपे जुन नै त्यो भेटाइन हुन्छ म खुर्पे जुन नै पढ्छु है त मेरो कविताको नाम छ खुर्पे जुन एउटा खुर्पे जुन फुत्तके निस्किएको थियो कुहिरोको बस्तीबाट बोकेर बादलमा चाँदीको घेरा चिरेर चट्याङ आँधी हुरी तुसारो उड्दै थियो आकाश मार्गतिरै भुइँबाट उठेको भुइँ मान्छे जसरी चढ्दा चढ्दै सगरमाथाको बाटो टेकिसकेको हो आधार शिविर ताना साह समयले लखेट्यो काटिए उम्रिँदै गरेका पखेटा फटफटाउँदै के थियो टेक्न क्षितिज लुटाएर उठ्ने औजार वाल वाली छाद्यो जातीय रङ आखिर फेरि खस्यो असिना झैँ कुहिरोको बस्तीमै र बिलायो बस्तीभित्रै तर नकुल्चिनु जुनलाई तर नकुल्चिनु जुनलाई नच्यात्नु कोपिलाहरू नरोक्नु नदीलाई कसैले यी सबै निरन्तर हिँडेका हुन्छन् महासागर भेट्न तर नकुल्चिनु जुनलाई नच्यात्नु कोपिलाहरू नरोक्नु नदीलाई कसैले यी सबै निरन्तर हिँडेका हुन्छन् महासागर भेट्न धन्यवाद छोटो भन्नुभयो छोटो भए पनि एउटा विषय अटेको छ क्या भित्र हजुर धन्यवाद यति धेरै छ क्या यो भित्र होइन दिदी हजुर अब यो त मैले सृजना गरेँ यहाँहरूले हो भनिदिने पाठकले भनिदिनु एकदम एकदम अब दिदी कार्यक्रम अन्ततिर पुगिसक्यो हामी यहाँको यस्तै कृतिहरू साहित्यिक कृतिहरू हजुर कति छन् त मैले अहिलेसम्म मेरो एकल कृति चाहिँ मैले भनिगएँ ठुल्ठुला कृतिहरू मसँग धेरै छैन त्यस्ता छैनन् सानै हो मैले हाइकु का दुईवटा पुस्तक प्रकाशन गरेको छु गजल एउटा छ र कविता मेरो दुईवटा भयो अब यो खुर्पे जुनसँग साझा आकाश योभन्दा अगाडि मैले प्रकाशन गरेँ र एउटा बाल गजल गरेर जम्मा मेरो छवटा कृतिहरू चाहिँ यो पछिल्लो अवस्थामा छोटा बिता सुसेलीतिर अब कोपिलातिर होइन कि अब अरू अरू छोटा बितातिर पनि यहाँ लाग्नु भएको छ हजुर म अलिअलि लेख्छु तर प्रकाशित गर्नुभएको छैन कि प्रकाशित गरेको छैन यो कोपिला चाहिँ कतिवटा हामीले संयुक्त सङ्ग्रह प्रकाशन गरेको छु मेरो पनि परेका छन् र मैले अलिकति यो अहिले लेख्नलाई अलिक कम पनि भएको छु सङ्घ संस्थातिर नै अलिक बढी सक्रिय होइन झन्डै तिनवटा संस्था होइन चारवटै झन्डै होइन चारवटै संस्थाको चाहिँ अध्यक्ष रहेछु अनि सबैलाई अब होइन समय दिँदा अनि आफ्नो कलेज टाइम अनि घर परिवार यस्ता यस्तै कुराहरूले कसरी मिलाउनु भएको छ त समय होइन त्यो गर्दै जाँदाखेरि समय चाहिँ मिल्न चाहिँ मिल्दै जाने रहेछ होइन अलिकति व्यवस्थापन गर्दै जाँदा तर अलिक गाह्रो चाहिँ गाह्रो नै हुन्छ तर काम जति गतिमा लानु पर्ने धेरै सकियो त्यति गर्नको चाहे जति गर्न नसके धेरैतिर हात हालेपछि यस्तै गाह्रो हुँदो रहेछ अब यो परिस्थिति बस संस्थाहरू आए यसलाई पनि मैले स्वीकारेँ खुसी नै छु यसलाई अब क्रमशः हाम्रो उत्तराधिकारी उत्पादन गर्दै म उहाँहरूलाई हस्तान्तरण गर्दै जाँदैछु अब हजुर त्यस्तो छ के छ छोटा बिता यसो सुनाउनुहुन्छ म सुनाम हुन्छ फेरि कस्तो फेरि पक्षपात गर्नुभयो भन्ने लाग्छ कि दिदीलाई होइन त्यस्तो भन्दा पनि छोटा बिता एउटा दुइटा सुनौ नि त हाइकुहरू म यहाँ केही हाइकु यहाँ म पाँच सातवटा हाइकु सुनाउँछु नि त म हाइकुबाट निकै आकर्षित भएको हो मलाई राम्रो लाग्छ सुरुमै हजुर र मैले सुरुमै प्रकाशन पनि गरेँ हाइकु र म यहाँ केही हाइकुहरू यहाँबाट पढ्छु हाइकु सेन्यो भने मैले हाइकु मात्रै भनिनँ सबै ठ्याक्कै नहुनसक्छ पहिलो छ मिचाहादेश विभेदपूर्ण नीति सुगौली सन्धि मिचाहादेश विभेदपूर्ण नीति सुगौली सन्धि ब्रह्म मुहूर्त ऐश्वर्य प्राप्त गर्ने
ब्रह्म मुहूर्त ऐश्वर्य प्राप्त गर्ने अमृत बेला, अर्को कलिला पात बलात्कृत गुलाब, कलिला पात बलात्कृत गुलाब अज्ञात यात्रा, अर्को छ जातीय छाल नवराज र सुषमा, जातीय छाल नवराज र सुषमा प्रेम की युद्ध, यो जन्मिएको पनि यो हाइकु जन्मिए सँगसँगै र त्यो एउटा जुन काण्ड एउटा झाँझरकोटमा घटेको थियो त्यहाँबाट यो कृपी जुन लगभग यहाँले त्योसँग अब घटाउनु भयो भने एकदम प्रष्ट पनि हुन्छ, त्यसरी लेख्या हो यो कृपी जुन। त्यसै गरी दूषित वायु कुवा जस्तै धमिलो, दूषित वायु कुवा जस्तै धमिलो यौन बजार, दूषित वायु कुवा जस्तै धमिलो यौन बजार, तनको प्रेम चहर्याएको मन, तनको प्रेम चहर्याएको मन निभेको ज्योति। जुन सुन्यो त्यत्तिकै छ। हजुर, मैले समय पाउँछु भने भन्छु कस्तो छ। अब्बल प्रेम विरोधी हतियार, अब्बल प्रेम विरोधी हतियार, युगको हतियार। जुन सुन्यो त्यस्तै छ, त्यतिकै छ, सुनिरहन मन छ। हजुर, हुन्छ, समयलाई समयमा बाँधेको। हजुर, एकदमै यतै ख्याल गर्नुपर्छ। यहाँलाई साहित्यमा लागेर साहित्यले के दिएको जस्तो लाग्छ दिदी? यस्तो सन्तुष्टि दियो, यहाँसम्म ल्यायो यहाँहरूसम्म, मलाई केही दर्शकहरूले हेर्नुभयो, सुन्नुहुन्छ, मलाई प्रतिक्रिया दिनुहुन्छ, मलाई संसार प्राप्ति भएको जस्तो लाग्छ। सबै कुरा दियो मलाई। अब अन्तमा जाँदा जाँदै यहाँले साहित्यमा नलागि बस्न सक्नुहुन्छ? अब त्यो समयले गर्छ, तर अहिले मेरो सोचाइ त्यो हुँदैन। अलिकति समय पाउने बित्तिकै साहित्यले साहित्यमा लेख्न पढ्न मन लाग्छ नि? हजुर, एकदमै नि, हाम्रो यो नै हो जस्तो लाग्छ, यो पेसा पो हो जस्तो लाग्छ। हजुर, हो त, पेसा हो जस्तो चाहिँ यो लाग्छ। एक दिन पनि माया मारेर भन्न सकिँदैन, सकिँदैन, केही न केही आउँछ, केही टुक्रा भए पनि आउँछ, केही शब्द भए पनि पनि केही पढौँ केही मलाई मैले मेरो छुटेको हो कि हो कि जस्तो त लाग्छ नि। एकदम लाग्छ, नपढ्न पाएर धेरै मलाई दुःख लागिरहेछ, यो अरू कुराहरूले गर्दा पढ्न म कम पढ्छु, ती जुन चाहिँ हाम्रो आफ्नो अनुभव छ नि, काम गर्दा अनुभव आएका कुराहरूलाई टिप्दै जाने क्रममा केही बटुल्दै जा गएको छु अहिले, र त्यो पढ्ने कुरामा चाहिँ अलिक कमै छु म, किनभने यो काम व्यस्तताले पनि होला सायद। हुन्छ दिदी, अब जाँदा जाँदै यहाँले समय दिनुभयो, आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद, र केही भन्न चाहनुहुन्छ अन्तमा? हजुर, धन्यवाद, भन्न त धेरै मन छ, कति धेरै मन छ, यो अवसर होइन, युनिभर्सल टेलिभिजन, विशेष गरी सुशीला बहिनी, मेरी प्यारी बहिनी, एकदम आत्मीय बहिनी, र यो एउटा ग्रुप छ, यो ग्रुपले मलाई धेरै माया गर्नुहुन्छ, त्यसमा तपाईँले यहाँ बोलाउनु भयो, त्यसका लागि आभारी छु। र म विशेष धेरै भन्दा पनि साहित्यले के दियो, केले के दियो, राजनीतिले के दियो, देशले के दियो, माटोले के दियो, होइन के हामीले चाहिँ के दियौँ भन्ने कुरा सोचौँ है। हामीले गर्ने कर्तव्य आफूले गर्ने, आफ्नो आफ्नो जुन जुन ठाउँमा छौँ नि त्यही हामी कर्तव्यमा जुट्दै जाउँ। अनि हामीले चाहिँ के दिने त हेर्नुहोस् न, देशले के दियो, फलानुले के दियो, हामीले के दिएका छौँ, यसरी सोचौँ होइन। र साहित्यले के दियो भन्दा पनि मैले साहित्यलाई के दिन सकेँ त्यो कुरा बढी महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ, र त्यसरी चाहिँ हेर्नुपर्छ होला भन्ने, त्यसरी सोचौँ भन्ने, र सम्पूर्ण यो श्रोता दर्शकहरू हुनुहुन्छ यहाँहरूलाई अब मेरा रचना पढ्नु भएर प्रतिक्रिया त दिनुहुन्छ, त्यस्ता त्यो मलाई एकदमै प्रष्ट जस्ता छन् त्यस्तै, तर म व्यक्तिलाई बाहिर कतै भन्दा पनि मलाई नै यथार्थ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्छु, र नमस्कार पनि गर्छु सम्पूर्णलाई म यो होइन युनिभर्सल टेलिभिजनको तर्फबाट नै। हुन्छ दिदी, हस् नमस्कार, धन्यवाद। हस् त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो? हेरेर सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।